सल्फ्युरिक एसिड यसको मिक्सरलाई यो वरिपरि हालिदियो भने है यो सबै कन्क्रिटमा डाइल्युट हुन्छ अनि एक धक्का पोखा त खुल्ला छ त कसरी अब हामी पुलिस पनि होइन केही पनि होइन सिआइडीको दयाराम दाहाललाई बोलाउनु पर्छ दाइ त्यसको लागि जाउँ एकचोटि ट्याक्कै त्यस्तै भइदिरह्यो भने दाइ गाउँ जाँदाखेरि खाना खानालाई गाडी रोके है दाई आफूलाई गुच्यापेर तनाव हतार हतार टोइलेट गएको त दाई एउटा च्वाक चिक्स परबाट दौडिदियो ढ्वाङ्ग ढोका खोलिदिएर भने दाई बेजत भएर तरिका भाइ भोक लागेको बेलामा हगेको कुरा नगर न यहाँ यो घरको म्याप हो बुझ्यौ अहिले हामी यो ठाउँ भनेपछि लिभिङ रुममा छौँ यता किचन छ यता माथि बेडरुम सुरुमा चाहिँ के गर्ने भन्दाखेरि यो सब सबै सामानहरू देखिरहेको छौ नि यस्तो यस्तो सामानहरू सबै झोलामा हालिहाल यताको उताको यता किचनभित्रको बारको यो सबै रक्सीहरू सब झोला बोल्दा हुन्छ दाइ घरमा कोही पनि छैन भाडामा बस्ने पनि गाउँ गइसक्यो जस्तो छ दाइ हल्ला गरेको यार यत्रो प्लान गरेर चोर्न आएको छ केही पनि लानु पाएन यत्तिकै भाग्नु पऱ्यो भने बोर हुँदैन छौ किचनको सामानहरू सबै हाल मासु रहेछ दाइ तपाईँले त खान मिल्दैन है ठिकै छ भोलि चोखो बनाएर खाउँला नि त तिमी खाऊ न त होस् दाइ बरु भोलि यहाँको टन्न सामान हानेर खिर बनाएर खानुपर्छ दाइ यो त तपाईँले खाना हुन्छ होला नि दाई पक पक उमालेर नुनसँग चोपेर अम्बा होइन र यो त बेलौती हो र एकचोटि ठ्याक्कै त्यस्तै भइदिरह भने दाई एउटा चिक्सलाई भेट्ने आइबो गाडो लिएर हस्पिटल गएको दाई इस्कुस भरिदिरह भने बेजत भएर दाई यो बेडरुम हो बुझ्यौ हो र भने अनि यो दराज काठको दराज रहेछ भनेपछि वुड मटेरियल बुझ्यौ अब यहाँ आउँछ नि त हामीले साइन्स पढेको काम सल्फरिक एसिडले सबै दराज बगालिदिने ल दराज पनि खुल्ला छ त आजबाट यो हाम्रो चौथो अनि अन्तिम छोरी हो बुझ्यौ आजबाट चोरी गर्नु हुँदैन है हुन्छ दाइ एकचोटि ठ्याक्कै यस्तै भइदिएर भने दाइ एउटा चिक्सलाई आजैबाट चुरोट खान छोडिदिन्छु भनेको दाइ भोलिपल्ट रेड ह्यान्ड समातेर दाइ कानबाट धुवा आउने गरी फिर्तिरह थाक्यो होला है तिमीहरू आऊ बस ड्रिङ्क गरौँ
लिऊ न। मेरो पनि तिमीहरु जस्तै एउटा भाइ छ, त्यो पनि एक वर्ष अगाडि युके गयो। सबै राम्रै भइराको थियो, उता उसले राम्रै गरिराको थियो, तर यो कोरोनाले गर्दा उसले पनि तिमीहरुले जस्तै आफ्नो धैर्यता गुमायो र अहिले उसलाई युकेको इलाका प्रहरीले पक्राउ गरेर जिल्ला अदालतमा उसले सजाय काटिरहेको छ। एकचोटि त्यस्तै भएको के दाइ ठ्याक्कै। तर तिमीहरू डन्ट वरी, तिमीहरूलाई म केही पनि गर्दिन। लिऊ न लिऊ, हेर्दै भोकाएको जस्तो देखिन्छौ। खाऊ न खाऊ, तिमी पनि खाऊ। ए एकैछिन, यो सेनिटाइजर चाहिँ लगाऊ ल, कोरोनाको टाइम छ, थाप। हेलो भाइ, झन्डै 20 तोला जतिको सुनाद परेको छ, बसिराख, म 5 मिनटमा आइपुगेँ ल। एकचोटि त्यस्तै भइदिरा, झोल पिउन गएकी बुढी चोक्टामा ठोकेर मरिदिरा। त्यसैले खराब बाटो त्यागेर असल बाटोमा हिँडौँ। Please do like and subscribe. Quick, quick, quick.